The following statements about the anterior choroidal artery of except के हुन सक्छ त It arises from the internal carotid artery posterior medially. It runs medially below the optic tract. It travels in the quadrigeminal. It enters the choroidal fissure. Quadrigeminal cistern भनेको अलिकति तल हुन्छ त्यही भएर it is not possible. For example अब तिमीले यो कुरा चाहिँ के हुन्छ पिक्चरबाट थाहा पाउन सक्छौ है त अब जस्तै के हुन्छ यो त internal carotid artery हो internal carotid artery को ब्रान्च posterior medial ब्रान्च हैन मुनितिर गइरहेछ हैन दैट इज द एन्टेरियर कोरोइडल आर्टरी हैन अब यो एन्टेरियर कोरोइडल आर्टरीबाट के हुन्छ ब्रान्चेस हेर्नु भने के हुन्छ एन्टेरियर कोरोइडल आर्टरीको ब्रान्चेस हेर्ने हो भने यहाँनिर के हुन्छ एन्टेरियर कोरोइडल आर्टरी यसरी आइरा हुन्छ हैन एन्टेरियर कोरोइडल आर्टरी हो अब एन्टेरियर कोरोइडल आर्टरीले यसरी गइसकेपछि के हुन्छ तिम्रो चट्लाएर हुँदै जान्छ त क्वाड्रिजेमिनल सिस्टम भनेको त यहाँनिर छ नि त हैन अराउन्ड द मिड ब्रेन त्यही भएर के हुन्छ क्वाड्रिजेमिनल सिस्टम भनेको चाहिँ के हुन्छ त्यसमा हुँदैन त त्यही भएर तिम्रो द एन्सर इज क्वाड्रिजेमिनल सिस्टम वाला एन्सर होइन है त त्यसपछि नेक्स्ट क्वेसन द बल्किएस्ट लोब अफ द ब्रेन इज अब बल्किएस्ट लोब अफ द ब्रेन अफ कोर्स फ्रन्टल लोब हो फ्रन्टल लोबमा दुईटा छ राइट कि लेफ्ट अब युजुअली हाम्रो के हुन्छ राइट ह्यान्डेड पर्सन हुन्छ त्यही भएर के हुन्छ लेफ्ट फ्रन्टल बोन इज द बल्किएस्ट लोब यु क्यान सी इन द पिक्चर है त अब यो चाहिँ के हुन्छ क्वाड्रिजेमिनल सिस्टम कहाँनिर हुन्छ भनेर देखाएको हो अघि नैको क्वेसन आन्सर क्वाड्रिजेमिनल सिस्टम यहाँ भयो हैन यसमा त पास गर्दैन भन्ने कुरा हो त्यसपछि अब एन्टेरियर कोरोइडल आर्टरी runs in the बल्किएस्ट लोब हुन्छ फ्रन्टल लोब पनि सबसे ठुलो छ नि त हैन त्यही भएर के हुन्छ फ्रन्टल लोब है त अब नेक्स्ट क्वेसन व्हिच अफ द सेरेब्रल पेन्टाकल इज अ थिकेस्ट हैन सेरेब्रल पेन्टाकल अब सुपेरियर सानो हुन्छ इन्फेरियर सानो हुन्छ मिडल नै के हुन्छ म्याक्सिमम हुन्छ है त यो चाहिँ के हुन्छ पिक्चरमा हेरे पनि हुन्छ अब नेक्स्ट क्वेसन के हो द करेक्ट अर्डर अफ नेमिङ डिफ्रेन्ट सेगमेन्ट्स अफ द मिडल सेरेब्रल आर्टरी मिडल सेरेब्रल आर्टरीको डिफ्रेन्ट सेगमेन्ट याद गर्ने कुरा चाहिँ के हुन्छ इन आउट के स्टार्ट गर्नु पर्यो है पहिला सुरु स्टार्ट गर्नु पर्यो त्यसपछि अब तिम्रो मिडल सेरेब्रल आर्टरी भने कलेज गए जस्तै पहिला सुरु स्टार्ट गर स्टार्ट गरेर इन गर्नु पर्यो त्यसपछि बस्नु पर्यो भन्नाले के हुन्छ इन गरिसकेपछि इन्सुलर भयो त्यसपछि आउट गर्नु पर्यो हैन त्यसपछि अनि कम अगेन भनेर सोध्छ कि कम अगेन भनेपछि कर्टिकल है त स्फेनोइडल इन्सुलर अप्पर कुलर र के हुन्छ कर्टिकल हैन कम अगेन भनेपछि के हुन्छ कम व्हिच अफ द फलोइङ द भेन अफ लाभी आर करेक्ट एक्सेप्ट भेन अफ लाभ भने कहाँनिर हुन्छ इन्फेरियर एनास्टोमोटिक भेन हो हैन त्यसपछि अब इट जोइन्स द ट्रान्सफर एट द लेभल अफ द प्री अक्सिपिटल नोच हैन के यो चाहिँ इट जोइन्स द लेभल अफ द ट्रान्सफर साइनस हैन अब भेन्स अफ लाभी कहाँ हुन्छ भनेर थाहा पाउनु पर्यो भेन्स अफ लाभी भनेको चाहिँ यहाँनिर देखाइरहेको छ हैन भेन्स अफ लाभी यहाँ आइरहेछ त्यसपछि अब सिग्मोइड साइनस यहाँ देखाइरहेछ हैन अब यही सिग्मोइड साइनस भयो कि ट्रान्सफर्स भेनमा ट्रान्सफर साइनस भने कहाँनिर हुन्छ ट्रान्सफर साइनसतिर होइन है ट्रान्सफर साइनस यहाँनिर छ सिग्मोइड साइनसमा जोइन गरेर त ट्रान्सफर साइनसमा हुने हो त त्यही भएर के हुन्छ भेन्स अफ इन्फेरियर एनास्टोमोटिक भेनको त्यो होइन है त अब नेक्स्ट क्वेसन भनेको अब नेक्स्ट क्वेसन के छ भन्दाखेरि which of the segments of the posterior cerebral extends from the lateral part of the quadrigeminal system up to the anterior part of the calcarine sulcus P1 P2 P3 P4 है त अब P1 P2 P3 भनेको के हुन्छ यहाँ बुझ्नु पर्यो है त P1 भनेको सुरुमा अब जहाँनिर स्टार्ट हुन्छ P1 यो भएन पोस्टर कम्युनिटी अब जहाँनिर के बाहिर पोस्टर कम्युनिटी एट्याच हुन्छ त्योभन्दा तल चाहिँ P2 भयो अब P3 जुन हुन्छ नि P3 चाहिँ ठ्याक्कै क्वाड्रिजेमिनल सिस्टम जुन हुन्छ नि त्यहाँनिर आएर के हुन्छ P3 भन्छ त्यही भएर क्वेसन आन्सर के छ क्वाड्रिजेमिनल सिस्टम छैन त्यही भएर के हुन्छ P3 मा भयो त त्यसपछि द रिकरेन्ट आर्टरी अफ हिब्नर अराइजेस फ्रम अब रिकरेन्ट आर्टरी अफ हिब्नर अब A1 A2 के हुन्छ यस्तो यस्तो जान्छ हैन अनि A2 बाट यसरी आछ के हुन्छ रिकरेन्ट आर्टरी अफ हिब्नर रिकरेन्ट भइराख्नु पर्यो के 1 पछि के हुन्छ फेरि 2 हुनु पर्यो के रिकरेन्ट आर्टरी अफ हिब्नर द लार्जेस्ट सेरेब्रल न्युक्लियस इज डेन्स भएपछि के हुन्छ डेन्टेड न्युक्लियस हुनु पर्यो त डेन्स भने चाहिँ डेन्टेड न्युक्लियस लार्जेस्ट भयो द पियर इंटरसेरेब्रल साइनस जोन्स द बेसल भेन्स टु फर्म द भेन्स अफ ग्यालेन हो त इंटरसेरेब्रल साइनसले चाहिँ के हुन्छ बेसल भेनमा बनाएर यहाँ के हुन्छ भेन अफ ग्यालेन खतरा भेन अफ ग्यालेन बनाउने हो त पिक्चर अल अफ द फलोइङ स्टेटमेन्ट्स अबाउट द भर्टिब्रल आर्टरी आर ट्रु एक्सेप्ट अब भर्टिब्रल आर्टरी भनेको के हुन्छ टु भर्टिब्रल आर्टरी जोइन्स टु फर्म द बेसिलर आर्टरी हो इट्स सबलाई स्ट्रक्चर पोस्टेरियर फोसा अब पछाडिबाटै आएको हुन्छ त्यो पोस्टेरियर फोसा द राइट भर्टिब्रल आर्टरी इज डोमिनेन्ट जे कुरा नि लेफ्ट भनेको चाहिँ दिस इज द फल्स एन्सर है त वान सेगमेन्ट अफ द इन्टायर लेन्थ अफ द भर्टिब्रल मेबी हाइप्लास्टिक डोलीको एक्टेसिया डोली भने 4 भयो त्यही भएर ग्रेटर देन 4.5 mm हो है त अब यही कुराहरू हेर्ने रिकरेन्ट आर्टरी अफ हेब्नर हेर्दाखेरि के हुन्छ एन्टर कम्युनिकेटिङ आर्टरी यहाँ भयो एन्टर कम्युनिकेटिङ आर्टरी अब यहाँबाट हेर्नु हुन्छ एन्टर कम्युनिकेटिङ आर्टरी एन्टर एकम भयो एकमबाट A2 आउँछ A2 एक एन्टर कम्युनिकेटिङ माथि A2 आउँछ एकमबाट ठ्याक्क A2बाट ठ्याक्क जाने भनेको के हुन्छ रिकरेन्ट आर्टरी अफ हेब्नर है त यही नै देखाउनु खोजेको अब नेक्स्ट भनेको ग्रे म्याटर अफ द सेरेबेलम सेरेबेलममा के हुन्छ
डेन्डेड न्युक्लियस हुन्छ, इम्बोलिफर्म, ग्लोबस र फास्टिटर। सबसे डेन्स यो छ नि यो बिचको, यसलाई नै के भन्छ डेन्डेड न्युक्लियस भन्छ है त। यो बिचको डेन्डेड न्युक्लियस डेन्स भएर बसेको हुन्छ, त्यही भएर यसको नाम नै के हुन्छ डेन्डेड न्युक्लियस है त। अब नेक्स्ट क्वेसनमा डोलीको एक्टेसिया भने ग्रेटर देन 4.5 mm पर्टिकुलर आर्टरी राइट वर्टिकल आर्टरी युजुअल डोमिनेन्टवाला एन्सर भयो। अब के हुन्छ, अब यो इन्टरनल सेरेब्रल भेन जोइन्ट्स भनेको छ नि, यो बिचको त्यो निनोवाला के हुन्छ इन्टरनल सेरेब्रल भेन भयो होइन। त्यसपछि आयो के भन्छ बेसल भेन यहाँनिर छ होइन। यो दुइटा कनेक्ट हुनु पऱ्यो, यो दुइटा कनेक्ट भएर के बनाउँछ भन्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई के भन्छ भेन्स अफ ग्यालेन भन्छ। यो पिक्चर भन्दा यो पिक्चरमा एकदमै मजाले देखिन्छ। जस्तै यहाँ हेरौँ, इन्टरनल सेरेब्रल भेन आयो, अनि त्यसपछि बेसल भेन आयो होइन। अनि यसले चाहिँ के बनाउँछ, यहाँ भेन्स अफ ग्यालन बनाउँछ नि होइन। यो मिलेर के बनाउँछ भेन्स अफ ग्यालन बनाइरहेको छ त, भेन्स अफ ग्यालन गल्लीमा भेन्स अफ ग्यालन। इन्टर भर्टिकल आर्टरी लिएर यहाँबाट यसरी भर्टिकल आर्टरी पोस्टेरियरली गइरहेछ नि त होइन, त्यही भएर पोस्टेरियर भर्टिकल आर्टरी नै भयो होइन। त्यो कुरा थाहा पाउनु पऱ्यो है त। त्यसपछि अब आयो के हुन्छ यो बेसिलर आर्टरीको चाहिँ के हुन्छ जाइन्ट के छ ग्रेटर देन 4.5 mm छ भन्छ, द्याट इज कल्ड जाइन्ट डोलीको एक्टेसिया भनेर भन्छ है त। नेक्स्ट क्वेसन अल अफ द फलोइङ आर ट्रु एक्सेप्ट। अब एक्सेप्ट के हो, D10 डर्माटम लिभर्स द स्किन अफ द ग्रोइन, ग्रोइनलाई त के हुन्छ T12 हो नि त होइन, L1 भने हुन्छ T12 हो नि त, त्यही भएर विच द फलोइङ स्टेटमेन्ट द ट्रु। अब आर्की सेरेबेलम भयो, आर्की सेरेबेलम भने बोथ ए एन्ड बी आर करेक्ट हुन्छ, बोथ ए एन्ड बी आर करेक्ट। विच द फलोइङ स्टेटमेन्ट इज ट्रु। फ्लोर अफ द फोर्थ भेन्ट्रिकल भनेर थाहा हुनु पऱ्यो, रोम्बोइड फोसा भन्छ यसलाई होइन। डिभाइन टु असिमेट्रिकल हाफ त हुँदैन नि त, फोर्थ भेन्ट्रिकल भने यस्तो हुन्छ, यस्तो काट्यो भने के हुन्छ सिमेट्रिकल हाफ हुन्छ, त्यही भएर बी इज द एन्सर होइन। एएनसीआर करेक्ट है त, एएनसीआर करेक्ट है। अनि इच साइड अफ द मिडियन सल्कस देयर इज एलिभेसन नोन एट द मिडल एमिनेन्स हो, मिडल एमिनेन्स भन्ने हुन्छ। अल अफ द अब यो पिक्चर हेर्ने हो भने चाहिँ यहाँनिर छ है। अब आर्की सेरेब्रम भने यो भयो होइन, त्यही हो भेस्टिबुलर जस्तो सानो छ होइन। त्यसको फोर्थ भेन्ट्रिकल भनेको चाहिँ यस्तो हुन्छ, फोर्थ भेन्ट्रिकल यहाँ बिचमा के हुन्छ यस्तो हुन्छ नि त, फोर्थ भेन्ट्रिकल यही भयो। त्यसपछि अब नेक्स्ट भनेको के हुन्छ फोर्थ भेन्ट्रिकल मिडल लेमिनिस्कस भने मिडल एमिनेन्स छ नि त होइन, मिडल एमिनेन्स, त्यही भएर के हुन्छ यसलाई के हुन्छ मिडल एमिनेन्स हुन्छ भनेर भन्यो है त। अब नेक्स्ट क्वेसन के छ, विच अफ द फलोइङ इज ट्रु एक्सेप्ट। अब मिड ब्रेन हेर्ने हो भने दुईवटा सेरेब्रल पेडेन्कल हुन्छ, सेरेब्रल पेडेन्कल एन्टेरियर क्रस र पोस्टेरियर टेगमेन्टम हुन्छ। थर्ड क्रेनियल नर्भ्स एक्ट एज द ल्याटरल साइड अफ द क्रस सेरेब्रल भन्ने त हुँदैन, किनभने के हुन्छ यस्तो यस्तो हुन्छ होइन, के हुन्छ मिडल साइडबाट जान्छ। अब यो पिक्चर हेर्ने हो भने यु क्यान गो हियर। अब मिड ब्रेनमा युजली के हुन्छ इम्प्रेस हुन्छ, इम्प्रेस भने पेरियाक्युटल रेड न्युक्लियस, आई मुभमेन्ट सेन्टर, सब्सटेन्सिया नाइ र सुपेरियर कोलिकुलाई र इन्फेरियर कोलिकुलाई हुन्छ। अब यहाँबाट हेर्नु भने यसो 3जनालाई त अक्लोमोटर नर्भ हो नि त, तिम्रो सेरेब्रल पेडेन्कल भन्दा यता गयो भने यहाँबाट त्यस्तै त घुम्दैन, यहीँबाट जानु पऱ्यो होइन, त्यही भएर के हुन्छ त्यही नै हो राइट एन्सर है त। अब यही नै हेर्ने हो नि, अब के हुन्छ सेरेब्रल पेडेन्कलको योलाई के भन्छ सुपेरियर सेरेब्रल पेडेन्कल भनेर भन्छ होइन, इट कन्टेन्स द मोटर ट्र्याक्ट है त। अब नेक्स्ट भनेको के हो टेक्टम। टेक्टम भनेको चाहिँ क्वार्टर क्वाड्रिजेमिना इन्फेरियर सुपेरियर कोलिकुला। अब इन्फेरियर सुपेरियर कोलिकुला भनेपछि कोलिकुला भने चाहिँ के हुन्छ ग्रे ट्र्याक पुरा ट्र्याक गर्छ, ग्रे ट्र्याक हुन्छ, इट्स नट अ वाइट म्याटर है, त्यति चाहिँ याद गर्नु पऱ्यो। भिजुअल पार्ट टेक्टम है, टेक्टम कर्पोरल कर्टिजेमिना र फोर्थ क्रेनियल नर्भ हुन्छ है। अब नेक्स्ट इज द पाइनियल ग्ल्यान्डबाट क्वेसन छ। पाइनियल ग्ल्यान्डमा के हो त पाइनियल ग्ल्यान्ड भने के हो भनेर थाहा पाउनु पऱ्यो। अब पाइनियल ग्ल्यान्डको क्वेसनमा हेर्दाखेरि चाहिँ अल अफ द फलोइङ आर ट्रु एक्सेप्ट। अब सुपेरियर क्यालिकल चाहिँ मास अफ वाइट म्याटर होइन भनेर थाहा पाउनु पऱ्यो होइन। अब पाइनियल ग्ल्यान्ड एक्सेप्ट। पाइनियल ग्ल्यान्ड लाइज अन द पोस्टर थर्ड भेन्ट्रिकल हो, टेल बाई द पाइनियल स्टक। पाइनियल स्टकले चाहिँ के हुन्छ थर्ड भेन्ट्रिकलसँग कनेक्ट गर्ने होइन है त। पहिला सुरु त टेलेन्सेफालन भनेको थाहा पाउनु पऱ्यो। पहिला सुरु हुन्छ फोरब्रेन, मिड ब्रेन, हाइन्ड ब्रेन। हाइन्ड ब्रेन भने रोमेन्सेफालन, मेजेन्सेफालन, प्रोसेन्सेफालन, टेलेन्सेफालन र डायन्सेफालन हुन्छ। टेलेन्सेफालनले चाहिँ के हुन्छ यो बढ्दै गएर के हुन्छ टेलतिर बढाउने है त। त्यसपछि आयो तिम्रो पाइनियल ग्ल्यान्ड होइन, पाइनियल ग्ल्यान्डको सिचुएसन थाहा पाउनु पऱ्यो है त। पाइनियल ग्ल्यान्ड कहाँनिर हुन्छ भन्ने कुरा के हुन्छ भन्दाखेरि तिम्रो यी पाइनियल ग्ल्यान्ड यहाँनिर हुन्छ है त, पाइनियल ग्ल्यान्ड हेर्ने है। त्यसपछि अब पाइनियल ग्ल्यान्ड ठ्याक्क तिम्रो यो फ्रन्टल लोब हुन्छ, पिट्युटरी स्टक हुन्छ, पिट्युटरी ग्ल्यान्ड हुन्छ ठ्याक्कै पछाडितिर के हुन्छ पाइनियल ग्ल्यान्ड हुन्छ। यसलाई अझै फोकस गरेर हेर्ने हो भने सेरेब्रमको ठ्याक्क अलिकति माथितिर हेर्ने हो भने पाइनियल ग्ल्यान्ड हुन्छ, यो चाहिँ भेस्टिजल जस्तो भयो होइन। अब पाइनियल ग्ल्यान्ड छ, पाइनियल ग्ल्यान्ड यहाँनिर यस्तो घुमेर गएर त्यहाँनिर हुन्छ। पाइनियल ग्ल्यान्ड चाहिँ के भन्छ सेरोटोनिन, मेलाटोनिन र मेलाटोनिन गर्छ है त। अब पाइनियल ग्ल्यान्ड पिट्युटरी स्टकसँग चाहिँ गर्दैन भन्ने कुरा चाहिँ थाहा छ। अब हामीलाई त्यही नै देखाउनु खोज्यो। अब पाइनियल ग्ल्यान्ड यस्तो पाइन लाइक स्ट्रक्चर छ होइन, अनि त्यही नै हो। अनि नेक्स्ट क्वेसन के छ, अल अफ द फलोइङ आर ट्रु एक्सेप्ट। कर्पस क्यालसम द लार्जेस्ट कम्सर हो, सिङ्गुलर गाइरस लाइज सुपेरियर टु द कर्पस क्यालसम हो, लाइज बिट्विन सिङ्गुलर गाइरस इन्फेरियर एन्ड क्यालोसल सल्कस सुपेरियर। यो त होइन नि त होइन, किन भन्दाखेरि तिम्रो सिङ्गुलेट गाइरस भन्दा एबोभ चाहिँ हुन्छ होला है त, लाइज बिट्विन द सिङ्गुलेट सल्कस इन्फेरियरली एन्ड क्यालोसल सल्कस भन्ने त कर्पस क्यालोसम भन्दा नि मुनि हुन्छ, त्यही भएर यो हुँदैन त। द मोटर स्पिच एरिया लाइज इन द, मोटर स्पिच एरिया भन्ने साथै तिमीले के सम्झिनु पऱ्यो, यो फ्रन्टल बोन छ, ब्रोकाज एरिया भनेर सम्झिनु पऱ्यो। अब फ्रन्टल लोबको के हुन्छ इन्फेरियरतिर हुन्छ, फ्रन्टल लोबको इन्फेरियर छ यहाँ, लेफ्ट पोस्टिरियर इन्फेरियर फ्रन्टल गाइरस छ, त्यही नै हो अप्सन।
अल अफ द फलोइङ अफ द हिप्पोक्याम्पस आर ट्रु। हिप्पोक्याम्पस भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो अब ट्रु भए पनि हिप्पोक्याम्पस भनेको यस्तो स्ट्रक्चर हो होइन, यस्तो वाला स्ट्रक्चर हो। अब एक्सेप्ट भनिन्छ होइन, एक्सेप्ट भनेको चाहिँ इट इज नेम हिप्पोक्याम्पस बिकज इट रिजेम्बल्स हिप्पोपोटामस, यस्तो त भन्ने त हुँदैन नि त। अब यही कुरा चाहिँ तिमीले हेर्ने हो भने के हुन्छ, अब दिस इज द सिङ्गुलेट गाइरस होइन, कर्पस क्यालस सिङ्गुलेट गाइरस, कर्पस क्यालसम भयो, कर्पस क्यालसमको माथि के हुन्छ सिङ्गुलेट गाइरस हुन्छ है त। अनि त्यसपछि आयो अब यही कुरा देखाउनु खोजेको हो होइन। अब नेक्स्ट भनेको चाहिँ क्यालोसल सल्कस कहाँनिर हुँदो रहेछ, क्यालोसल सल्कस त यतातिर हेर्दै हेर्दै जाने नि, कर्पस क्यालोसम यो भयो, कर्पस क्यालोसम भन्दा माथि हुन्छ होइन। त्यसपछि सिङ्गुलेट गाइरस हुने रहेछ होइन। अनि क्यालोसल सल्कस र नेक्स्ट यो के हो सिङ्गुलेट सल्कसको के हुन्छ बिचमा लाइज गर्छ भन्ने कुरा रङ हो है। अब नेक्स्ट क्वेसन, विच अफ द फलोइङ इज ट्रु। ट्रु त अब अल अफ द भने त यही नै होला होइन, किनभने लाइट टच एन्ड टेम्परेचर एन्टी स्पेन थालेर, पेन टच एन्ड टेम्परेचर ल्याटरल स्पेन थालेर, भाइब्रेसन एन्ड पोजिसन सेन्स र पोस्टर कोलम भइहाल्यो। अल अफ द फलोइङ आर ट्रु एक्सेप्ट। अब हेमिब्यालिस्मस भनेको चाहिँ अब तिमीले हेर्ने हो भने चाहिँ के हुन्छ, हेमिब्यालिस्मस भनेको चाहिँ तिम्रो अकर्स इन द लेजन अफ द ग्लोबस प्यारालिटस होइन कि, हेमिब्यालिस्मस भनेको पनि तिम्रो के हुन्छ काउडेटकै कारणले गर्दा कोरिया पनि हुन्छ, त्यो पनि हुन्छ त। अब नेक्स्ट क्वेसन, अल अफ द फलोइङ वर द न्युरोन्स अफ द सेरेबेलम आर ट्रु। न्युरोन्स अफ द सेरेबेलम क्लाइम्बिङ फाइबर्स होइन, कहिले टर्मिनल फाइबर्स अफ द न्युरोसेरेब्रल ट्र्याक्ट होइन है त। क्लाइम्बिङ फाइबर्स होइन, क्लाइम्ब गर्छ, क्लाइम्ब गरिसकेपछि टर्मिनल फाइबर्स हुँदैन। विच अफ द फलोइङ स्ट्रक्चर, अब हेरौँ है। अब हेर्दाखेरि के हुन्छ, अब तिमीलाई थालामस हुन्छ, यो थालामस भयो, त्योभन्दा अगाडि के हुन्छ प्युटामिनहरू हुन्छ, हेड अफ काउडेट हुन्छ, सिजिपिङ भनेर सम्झिनु पऱ्यो होइन। सिजिपिङको फर्मुला चाहिँ के भन्दा हेड अफ काउडेट हुन्छ, काउडेट पछि के हुन्छ भन्दाखेरि तिम्रो ग्लोबस प्यारालिटस हुन्छ, त्यसपछि के हुन्छ प्युटामिन हुन्छ है त। त्यसरी सिजिपिङ भनेर सम्झिनु पऱ्यो है त, लेन्स स्ट्रक्चरमा है, त्यो याद गर्नु पर्यो सिजिपिङ भनेर है। त्यसपछि अब आयो बेजल ग्याङ्ग्लिया। बेजल ग्याङ्ग्लियाको के हुन्छ पी र जी सँगै हुन्छ नि त, सिजिपिङ भनेर सिजिपिङ हो नि त। जिपी चाहिँ के हुन्छ लेन्टिफर्म न्युक्लियस बनाउँछ त है, जिपिएल भनेर हुन्छ त। अब त्यसो नियोस्ट्राटम, पोलिस्ट्राटम, सिजिपिङ, जी भने प्यालिस्ट्रम, आर्किस्ट्राटम है त। अब कजेस इन द मसल टोन भने कोरिया भयो। अब कोरिया भनेको के हुन्छ काउडेटको न्युक्लियस, सी फर सी, कर्पोरेट स्ट्राटमहरू कर्पस भयो। अब हेमिब्यालिस्मस पनि के हो सब थालामिक न्युक्लियस है त, नामैले भन्छ सब थालामिक न्युक्लियसमा गइसकेपछि बल्ल के हुन्छ कन्ट्रोल्याटर सब थालामसमा गइसकेपछि बल्ल के हुन्छ हेमिब्यालिस्मस हुन्छ सब थालामस। त्यसपछि हेमिब्यालिस्मस, ब्याली भनेको चाहिँ के हुन्छ मिलाउनु पऱ्यो। पार्किन्सनिजम भनेर सब्स्टेन्सिया नाइग्रा भइहाल्यो। एथेटोसिस भनेको कर्पस स्ट्राटम एन्ड थालामस है त। अब नेक्स्ट भनेको सेरेबेलर है त, क्लाइम्बिङ फाइबर हो नि, क्लाइम्बिङ गरेर के हुन्छ यो यहाँ पुग्छ नि त, त्यही भएर यो के हुन्छ एन्ड फाइबर चाहिँ होइन है त। अब त्यही अब तिमीलाई के हुन्छ सेरेबेलमको के हुन्छ तिनवटा पार्ट्सहरू थाहा पाउनु पऱ्यो भनेर मात्रै आर्की सेरेबेलम चाहिँ यस्तो हुन्छ भनेर यो पिक्चर आयो। अब नेक्स्ट क्वेसन के हो, विच अफ द फलोइङ नट इन्भल्भ द डिरेक्ट एन्ड कन्जेन्सियल राइट लिफ्ट द प्रिटेक्टेड न्युक्लियस यस, एडिङ्गर वेस्ट्राल यस, सिलियरी ग्याङ्ग्लियन यस भनेपछि मिडियल लङ्गिट्युडल फ्यासिकुलस होइन होला। विच द फलोइङ फिफ्थ क्रेनियल नर्भ लाइज द ग्रे म्याटर अराउन्ड द सेरेब्रल एक्युडक्ट। सेरेब्रल एक्युडक्टमा के हुन्छ, अब सेरेब्रल एक्युडक्ट हेर्ने हो भने के हुन्छ मेजेन्केफालिक न्युक्लियस नै हो, त्यही भएर द एन्सर इज मेजेन्केफालिक न्युक्लियस। अब सेरेब्रल एक्युडक्टको के हुन्छ यो लाइट पिपुलर रिफ्लेक्स हेर्ने हो भने चाहिँ पहिला सुरुमा आँखाबाट आउँछ अप्टिक नर्भ, अप्टिक आइजमामा डिकसेट हुन्छ, अप्टिक आइजमामा डिकसेट भइसकेपछि ट्र्याक्ट भन्छ अप्टिक ट्र्याक्ट गएर यो के हुन्छ प्रिटेक्टल न्युक्लियसमा गएर भन्छ है, प्रिटेक्टल इन्टर न्युरोन्स क्रसिङ ओभर हुन्छ, त्यसपछि एडिङ्गर वेस्टफाल न्युक्लियस हुँदै फेरि ब्याक टु द सिलियरी ग्याङ्ग्लियन हुन्छ है त। यसमा के हुन्छ मिडियल लेमिनिस्कसहरूको कुरा आउँदैन है त, त्यही भएर के हुन्छ द्याट इज द एन्सर। अब के हुन्छ मेजेन्केफालिक न्युक्लियस हेर त यहाँ माथिसम्म जाने भने मेजेन्केफालिक न्युक्लियस हो नि त, त्यसको के हुन्छ एन्सर के हुन्छ त्यही भएर मेजेन्केफालिक न्युक्लियस। द क्वेसन वाज विच अफ द फलोइङ अराउन्ड द सेरेब्रल एक्युडक्ट भनेको छ, त्यही भएर के हुन्छ मेजेन्केफालिक न्युक्लियस। थ्याङ्क यू सो मच।